हेलो साथीहरु, म इन्फर्मेसन गाइड च्यानलमा तपाईहरुलाई स्वागत छ। म आज एउटा नयाँ टपिक लिएर आएको छु। आज म तपाईहरुलाई एक्सेलको बारेमा म तपाईहरुलाई बताउन गइराखेको छु। तपाईहरु एक्सेल सिक्न चाहनुहुन्छ, तपाईहरु चाहिँ एकदम नयाँ हुनुहुन्छ र चाहिँ एक्सेल चाहिँ कसरी चलाउने भन्ने बारेमा तपाईहरु चाहिँ जान्न खोजिराख्नु भएको छ, सिक्न खोजिराख्नु भएको छ। एकदम नयाँ हुनुहुन्छ तपाई एक्सेलमा। तपाईहरुले एक्सेलको बारेमा केही पनि थाहा छैन। एक्सेल फाइल कसरी खोल्ने, त्यसलाई चाहिँ कसरी चलाउने त्यसको बारेमा म तपाईहरुलाई चाहिँ बताउन गइराखेको छु। सबैभन्दा पहिले त्यस टपिक्समा जानुभन्दा पहिले तपाईहरुले चाहिँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई चाहिँ सब्स्क्राइब गर्न नभुल्नु होला र चाहिँ भिडियोलाई लाइक गर्न पनि नभुल्नु होला साथीहरु। अब जाउँ हामी तपाईको चाहिँ ल्यापटप स्क्रिनतिर त्यो माइक्रोसफ्ट एक्सेल कसरी चलाउने तपाईहरुलाई त्यसको बारेमा सिकाउन गइराखेको छु। साथीहरु, म तपाईहरुलाई चाहिँ माइक्रोसफ्ट एक्सेल कसरी चलाउने, तपाईहरु चाहिँ एकदम नयाँ हुनुहुन्छ, त्यो एक्सेल चाहिँ कसरी माइक्रोसफ्ट एक्सेल कसरी प्रयोग गर्ने, तपाईहरु चाहिँ त्यस एक्सेल मार्फत तपाईहरुले चाहिँ विभिन्न किसिमको एकदम लामो हिसाबहरुलाई, एकदम लामो ठुलो डाटाहरुलाई एकदम सहज र सजिलो तरिकाले राख्न सक्नुहुन्छ। यदि तपाई व्यापारी हुनुहुन्छ, यदि तपाई चाहिँ नयाँ कुनै पनि काममा तपाईको माइक्रोसफ्ट एक्सेल एकदम चाहिँ जरुरी हुन आवश्यक छ। हामीले सिकिराख्नु पनि आवश्यक छ। हामीले यसका चाहिँ धेरै फाइदाहरु, धेरै लाभहरु चाहिँ लिन सक्छौं। साथीहरु, त्यसको लागि तपाईहरुले चाहिँ एकदम नयाँ हुनुहुन्छ भने आफ्नो चाहिँ ल्यापटप स्क्रिनमा जानु होला। ल्यापटप स्क्रिनमा गइसक्यो भन्दा पछि तपाईहरुले चाहिँ त्यो अब एक्सेल फंक्सन कहाँबाट तपाईहरुले चाहिँ प्राप्त गर्ने, त्यसको लागि तपाईहरुले चाहिँ आफ्नो चाहिँ राइट क्लिक हान्नु होला। राइट क्लिक हानिसक्यो भन्दापछि यहाँ न्यू अप्सनमा जानु होला। यो न्यू अप्सनमा गइसक्यो भन्दापछि साथीहरु यहाँ देख्न सक्नुहुन्छ माइक्रोसफ्ट अफिस एसएस 2007 यो डेटाबेस हो। त्यसभन्दा पछि सबै यहाँ तपाईले देखिराख्नु भएको छ माइक्रोसफ्ट अफिस वर्ड छ। त्यसभन्दा पछि यहाँनिर तपाईहरुले चाहिँ देख्न सक्नुहुन्छ माइक्रोसफ्ट एक्सेल भनेर यहाँ तपाईहरुले देखिराख्नु भएको छ माइक्रोसफ्ट अफिस एक्सेल कसरी भनेर यसमा चाहिँ क्लिक गर्नुस्। यसमा क्लिक गरिसक्यो भन्दा यो फाइल चाहिँ ओपन भइसकेको छ साथीहरु। अब यसलाई चाहिँ यहाँ राइट क्लिक हान्नु होला। राइट क्लिक हानिसक्यो भन्दा यसरी चाहिँ ओपन भइसकेको छ। तपाईहरुले पनि चाहिँ यसरी आफ्नो चाहिँ ल्यापटप स्क्रिनमा गएर यसलाई यसरी खोल्न सक्नुहुन्छ र यसलाई खोलिसक्यो भन्दापछि साथीहरु तपाईहरु एकदम नयाँ हुनुहुन्छ। अब यो तपाईहरुले फाइल त खोल्यो, अब यसलाई चाहिँ कसरी प्रयोग गर्ने, तपाईहरुले चाहिँ यसलाई चाहिँ प्रयोग नै गर्न आउँदैन भने म तपाईहरुलाई आज एकदम सहज र सजिलो तरिकाले सिकाउन गइराखेको छु। साथीहरु, माथि चाहिँ तपाईहरुले चाहिँ देखिराख्नु भएको छ होम ट्याब, यहाँ देखिराख्नु भएको छ। होममा चाहिँ विभिन्न अप्सनहरु छ, कट, कपी, पेस्ट, फर्मेट, प्रिन्टर। यहाँ तपाईको चाहिँ यसमा चाहिँ तपाईको चाहिँ यस फर्मेट भित्र यहाँ कोलम भित्रहरु यहाँ चाहिँ फंक्सन भित्र चाहिँ कसरी लेख्ने, टाइपिङ कसरी गर्ने तपाईहरुले त्यो भाषा ल्याङ्ग्वेज यसमा गएर तपाईले चुज गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ तपाई पृथ्वी फन्टमा लेख्न चाहनुहुन्छ भने यहाँ गएर तपाईहरुले चाहिँ यसलाई यसरी यहाँ सिलेक्ट गरेर यसरी यहाँ तपाईहरुले सिलेक्ट गरेर यहाँ तपाईहरुले त्यो कुन भाषामा तपाई प्रयोग गर्न चाहनुहुन्छ तपाईहरुले त्यो कपी गर्न सक्नुहुन्छ र तपाईहरु यहाँ सिधै गएर यसमा चाहिँ आफ्नो चाहिँ सिधै कुन चाहिँ फाइल फंक्सनमा तपाईहरु चाहिँ लेख्न गइराख्नु भएको छ। म चाहिँ पृथ्वी टाइप गरे। यहाँ पृथ्वी टाइप गर्ने बित्तिकै यसरी चाहिँ इन्टर हान्नुस्। त्यसभन्दा पछि यो भित्र यो सेल भित्र अब हामी चाहिँ पृथ्वी मात्र लेख्न सक्छौं र अरु सेलमा फेरि क्लिक गर्नुभयो भने त यो तपाईको इंग्लिशमा देखाइराखेको छ। सबै सेलहरु तपाईहरुले चाहिँ यसमा चाहिँ पुरै कोलमहरुमा चाहिँ यसरी यहाँ क्लिक गरेर यसरी सिलेक्ट गरेर त्यसभन्दा पछि यहाँ यसरी चाहिँ पृथ्वी लेखिदिनु होला। त्यसरी लेखिसक्यो भन्दापछि यहाँ भित्र जति पनि सिलेक्ट गरेर तपाईहरुले चाहिँ पृथ्वी बनाउनु भएको छ यहाँ भित्र तपाईहरु अब सबै नेपालीमा लेख्न सक्नुहुन्छ र तपाईहरु अंकमा लेख्नलाई चाहिँ फन्टास एमएलमा नेपालीमा तपाईले फन्टास एमएलमा जानुपर्ने हुन्छ। त्यो पनि तपाईले यहाँ गएर चाहिँ फन्टास एमएल चाहिँ टाइप गर्यो भने त्यसलाई पनि यहाँ भित्र चाहिँ तपाईहरु अंक अक्षरहरु नेपालीमा टाइप गर्न सक्नुहुन्छ। जस्तै अहिले यहाँ इंग्लिश भइराखेको छ। यहाँ तपाईहरु चाहिँ नाम लेख्न सक्नुहुन्छ। यहाँ तपाईहरु यहाँ क्याल्कुलेसन गर्न सक्नुहुन्छ। यहाँ जस्तै मानौ म एउटा चाहिँ अहिले यहाँ लेख्छु कर्म संख्या, यहाँ चाहिँ नाम, यसभन्दा पछि यहाँ रकम। अब तपाईलाई चाहिँ कुनै पनि रकम जोड्नु पर्यो भने तपाईले चाहिँ अब ठुलो चाहिँ हुन्छ। हामीले अब त्यो पसलको या कुनै चाहिँ अन्य कुराहरुको हामी त्यो राख्न सक्दैनौं किनभने आफ्नो मोबाइलमा सबै त्यो डेटा रहने सक्ने कुरै रहेन। अब तपाईले माइक्रोसफ्ट एक्सेल बारे तपाईले चाहिँ विभिन्न डाटा ठुलो डाटाहरु यहाँ राख्न सक्नुहुन्छ र ठुलो अफिसहरुमा पनि यो माइक्रोसफ्ट एक्सेल चाहिँ सिक्नु एकदम जरुरी आवश्यक छ। तपाईहरु चाहिँ कुनै अफिसमा जब गर्न चाहनुहुन्छ भने त्यहाँ पनि तपाईले चाहिँ माइक्रोसफ्ट एक्सेल बिना त तपाई त्यहाँ कुनै पनि काम गर्न सक्नुहुन्न। त्यसको लागि सबभन्दा पहिले तपाईले चाहिँ आफ्नो चाहिँ माइक्रोसफ्ट एक्सेल सिक्नु एकदम चाहिँ जरुरी आवश्यक छ। र यहाँ तपाईले चाहिँ कर्म संख्या 1 हान्नुभयो। यहाँ भन्दा पछि यहाँ नेपाली भएको छ। मैले चाहिँ यो सिलेक्ट गरेर यहाँसम्म सिलेक्ट गरेर चाहिँ फन्टास एमएल बनाए। यहाँ आफै हान्नुभयो भने इन्टर हान्नुहोस्। त्यसभन्दा चाहिँ यहाँ आफै चाहिँ अटोमेटिक भइसकेको छ। यहाँ चाहिँ तपाईले यहाँसम्म सेलसम्म मात्र मैले चाहिँ पृथ्वी गरेको थिएँ, यहाँ तल चाहिँ छैन। यहाँ तपाईहरुले चाहिँ यसरी गएर यहाँ मानौ चाहिँ रमेश, यहाँ तपाईहरुले चाहिँ अब विभिन्न मान्छेहरुको त्यहाँ नाम हुन सक्छ, डाटा हुन सक्छ। त्यहाँ अब राम, रमेश यहाँ फरक व्यक्तिहरु हुन सक्छन् र उनीहरुको यहाँ रकम हुन सक्छ। यहाँ रकम चाहिँ यहाँ तल मानौ यहाँ 200, यसलाई पनि चाहिँ फन्टास एमएलमा गर्नुपर्ने हुन्छ। यहाँ सिलेक्ट गरे मैले यसरी सिलेक्ट गरेर चाहिँ यहाँ आफै हान्नुभयो भने फन्टास एमएल आइसकेको छ। तपाईहरुले चाहिँ यसरी सिलेक्ट गर्न सक्नुहुन्छ। अब यहाँ मैले चाहिँ रमेशकोमा रकम 200 रुपैयाँ। त्यसभन्दा पछि मानौ कुनै यो पसलको मानौ एउटा चाहिँ डाटा उसले चाहिँ उधार लिएको छ। अब यहाँ मानौ कर्मसँग 2 यहाँ चाहिँ सिरियल 1 2 हानिसक्नुभयो भने यसलाई चाहिँ यसरी सिरियल तलहरुमा चाहिँ ड्रप गरेर यसरी खिच्न सक्नुहुन्छ। यहाँ चाहिँ अटोमेटिक आइहाल्छ। हामीले चाहिँ यसमा गर्नुपर्ने हुँदैन। त्यसभन्दा पछि यहाँ
मूल्य लेखेँ यहाँ पनि चाहिँ यसलाई पनि सिलेक्ट गरेर तपाईहरुले चाहिँ यसरी ड्रप लिस्ट यसरी खिच्दिनु भयो भने यहाँ चाहिँ गएर फर्मेट फिल ओन्ली गर्नु भयो भने यो चाहिँ पृथ्वीमा भइसकेको छ यहाँसम्म। अब यहाँ मैले चाहिँ लेख्न खोजेँ महेश इमेज राहुल विभिन्न व्यक्तिहरुको चाहिँ डाटा हुन सक्छ उसको चाहिँ हरि यहाँ चाहिँ राम यसरी चाहिँ तपाईहरुले चाहिँ यति मान्छेहरुको 6 जना मान्छेको डाटा छ। अब यहाँ तपाईहरुले चाहिँ उनीहरुको नाममा 300 यहाँ चाहिँ उसको जति पनि रकम हुन सक्छ मैले तपाईहरुले चाहिँ एक्जाम्पल मात्र दिइराख्न गइराखेको छु मानौ यति छ। अब यसलाई चाहिँ तपाईले चाहिँ टोटल निकाल्नु पर्यो यहाँनेर चाहिँ यो रकम जम्मा कति टोटल निकाल्नु पर्यो भने अब कसरी निकाल्ने त तपाईहरुले चाहिँ लामो यसरी इक्वल टु हानेर यसलाई चाहिँ यसरी चाहिँ फेरि सिलेक्ट गरेर प्लस साइन हानेर यसलाई पनि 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 सिलेक्ट गरेर इन्टर हान्नुभयो भने यसरी पनि सम हुन्छ। यसरी पनि यो टोटल जम्मा आइहाल्छ। र एकदम सर्टकट अर्को के पनि छ भने यसलाई डिलिट गरेर तपाईहरु चाहिँ इक्वल टु सम हान्नुभयो एसयुएम सम यहाँ आइसकेको छ। यसलाई राइट क्लिक हानेर यसलाई चाहिँ यसरी ड्रपमा खिच्नुभयो भने यसरी पनि चाहिँ सम हुन्छ। त्यसभन्दा पछि अर्को के पनि गर्न सक्नुहुन्छ भने तपाईहरुलाई चाहिँ सर सिलेक्ट गरेर यहाँनेर चाहिँ अटो सममा पनि क्लिक गरिदिनु भयो भने यहाँनेर पनि सम हुन्छ। एकदम सजिलो छ। तपाईहरुले पनि यो एक्सेललाई चाहिँ प्रयोग गरेर आजै आफ्नो चाहिँ ल्यापटप या चाहिँ मोबाइल फोनमा पनि चाहिँ एक्सेल चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। मोबाइलको प्ले स्टोरमा गएर माइक्रोसफ्ट एक्सेल टाइपिङ गरेर तपाईहरु त्यहाँ पनि गएर इन्स्टल गरेर आफ्नो मोबाइलमा पनि चलाउन सक्नुहुन्छ। आफ्नो अफिसको डाटाहरु आफ्नो मोबाइलमा राख्न सक्नुहुन्छ। त्यहाँ पनि एक्सेल फाइलहरु तपाईले ओपन गर्न सक्नुहुन्छ। माइक्रोसफ्ट वर्ड पनि तपाईहरुले त्यस मोबाइल फोनमा गएर डाउनलोड गरेर इन्स्टल गरेर चाहिँ त्यसको पनि प्रयोग गर्न सक्नुहुनेछ। र यसमा पनि तपाईहरुले चाहिँ आफ्नो ल्यापटप स्क्रिनमा आफ्नो चाहिँ ल्यापटपमा चाहिँ तपाईहरु पनि एक्सेल चाहिँ चलाउन सिकिराख्नु खोजिराख्नु भएको छ भने म तपाईहरुलाई चाहिँ नयाँ ट्युटोरियलहरु ल्याएर आइराखेको छु साथीहरु। यो चाहिँ फर्स्ट पार्टमा मैले चाहिँ यहाँ कसरी टाइपिङ गर्ने र कसरी चाहिँ सम गर्ने भन्ने बारे तपाईहरुलाई चाहिँ बताएको छु। र अन्य भिडियोहरुमा पनि यस्तै अन्य नयाँ टपिक्सहरु नयाँ ट्रिक्सहरु ल्याएर आउने छु। तपाईहरुले पनि कमेन्ट बक्समा गएर त्यहाँ तपाईहरुलाई चाहिँ के सिक्न खोजिराख्नु भएको छ त्यहाँ तपाईहरु कमेन्ट गर्नु होला र म त्यही विषय सम्बन्धी नयाँ टपिक्सहरु फेरि चाहिँ ल्याउने छु। धन्यवाद। च्यानललाई चाहिँ सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। थ्यांक यू। धन्यवाद।